ल जाउँ तलतिर खोला त्यस्तो केही छैन के जाने यहाँ पहिला खेत रोप्थ्यो हेर्नुहोस् यो सबै यो खेत हो यो यहाँ मात्रै होइन यो डाँडै यो सबै खेती हुन्थ्यो खेत हुन्थ्यो सबै खेती हुन्थ्यो अब पालैसँग कुलोमा पानी लाउने हुन्थ्यो पारिपट्टि सबै यो जहाँ केराघारी देखिरहनु भएको छ नि सबै वो खेतै हो पहिलाको अहिले चाहिँ पछि अब मान्छेले केरामा फाइदा देखेर हो कि त्यो पनि भयो पछि पानी पनि कम्ती गयो क्या पानी सुक्दै गयो त्यो पनि हो यहाँ चाहिँ त्यो यो के भन्छ भुइँकटर क्या पाइनएप्पल टन्नै थियो यहाँनिर पहिला चाहिँ यो पनि होइन त पाइनएप्पल त हो नि यो पाइनएप्पल हो यो पाइनएप्पल त हो यो पाइनएप्पल झारै पाइनएप्पल झार हो यो फल छ नि त्यसमा यो पाइनएप्पल सबै यो सबै पाइनएप्पल गाडी हो यतापट्टि मान्छे गर्ने मान्छे छैन कि सबै गइहाल्यो विदेश गइहाल्यो त्यो कति सानो सानो देख्छु मैले त मलेसियाहरू ल्याएर त्यो त अब ऊ त तराईको त उनीहरू खेती गरे हुन्छ यो त लोकल यो त के भन्छ त्यो ऊ हो नि त लोकल हो नि त यहाँबाट सानो सानो फल्छ यहाँ यस्तो यहाँ माथिबाट यहाँबाट यस्तो फुलफुले आएर आउँछ क्या होइन यहाँ माथि यहाँबाट आउँछ क्या यहाँबाट यसरी फुलफुले यसरी आउँछ माथि फुलफुले जस्तो यसरी माथिबाट आउँछ मैले त्यो मलेसिया ल्याएर देखाएको छु कि यस्तो छ अब यहाँ गाउँ मान्छे घरभरि मान्छे हुँदा गाउँभरि मान्छे हुँदा चाहिँ रमाइलो हुन्थ्यो अहिले त केही छैन यहाँबाट बाटो त्यहाँबाट आयो भने माथि हेर्नु पाउँदैन मैले माथिबाट आएँ अब यता फर्किने कि माथि जाने माथि घुमेर जाने कि फर्किने यसो घुम्दैछ यहाँ माथि माझगाडीसँग यहाँ पहिला पानी आउँथ्यो भने पहिला हाम्रो यहाँ फर्स्ट टाइम 2046 सालतिर 45 सालतिर आउँथ्यो अरे यहाँ धारा थियो यो पानी आउँथ्यो पछि सुकेको होइन पानी नै खानेपानी होइन खानेपानी यहीँको पानी लगाएर खान्थ्यो पछि त्यो घर जुन हाम्रो उतापट्टि घर बनाएको छ नि त्यो घरमा त्यो सिमेन्ट मुस्नलाई पानी नै यहाँबाट पाइप जोड लान्थ्यो भने पानी आउँथ्यो पछि सुकेको यहाँको मूल्य होइन अहिले त पुरै कमिला निस्किनु भइसकेको छ खोला भयो अहिले हेर बाटो जस्तो तर खास यो खोला हो गङ्गटाहरू हुन्थ्यो कति ठुल्ठुलो हेरेर यहाँ पानी हुँदा त हुन्थ्यो त अहिले त पानी नै छैन कहाँबाट आउनु गङ्गटा सर्पहरू आउँथ्यो सर्प त आउँछ यो सालको रुख त कत्रो भइसकेको छ यहाँ त यत्रो सानो सानो थियो यो रुख यहाँ अझ राम्रोसँग अब मलसल गरेर राम्रोसँग गरेर त हुन्छ नि अब हेर्नु अब यो केराको यो झाङ भएर बसेको छ यस्तो यो केराको पात सबै लुसेर चाहिँ यसलाई जलाइदिने हो कि नभए यसैलाई मल गराइदिने हो भने कति हुन्छ के गर्ने हुँदैन यो एरियामा चाहिँ यो पाखामा चाहिँ अदुवा रोप्थ्यो भने चाहिँ खेत चाहिँ यहाँसम्म मात्रै हो यहाँबाट यतापट्टि चाहिँ त्यति खेत रोप्दैन थियो हामीले त्यो आउँछ है लुसेर फेरि केरा त यसरी धान्न नसक्दाले चाहिँ फल यसरी लच्किन्छ क्या त्यसलाई त्यो कापे हालेर त्यो लड्छ भनेर यसरी कापे हाल्थ्यो ढल्छ भने किनकि त्यो केराको वेट बढी हुन्छ नि त अब अहिले केराको बोटै यो मान्छेभन्दा होचो छ काम मेनली यो झन् यो इन्डियातिरकोहरूले खाँदो रहेछ कि इन्डियाको यो श्रीलङ्कातिरकोले चाहिँ केरा फलेर चाहिँ त्यहाँ चाहिँ है यसको खेत दिन्छौँ अब त्यसमा चाहिँ मजाको फलेर छ ल यसरी लोकल हो त्यही भनेर चाहिँ लिएर रिना लैजा भन्नु पऱ्यो हो र होला यहाँ त के धुन्छ छ यो चाहिँ एउटा फलेछ ल अब यो केरा फलिन्जेलमा यो फल्दैन किनकि यो ढल्छ यहाँ हेर्ने मान्छेको पनि छैन यसलाई काप राख्नुपर्छ अब कसले राख्ने काप यसलाई भएको यही हो सबै काट्नु ठुल्ठुलो कुराहरू मात्रै छन् यत्रो चाहिँ राम्रो बुङ्गा हेर्नु न कस्तो राम्रो यसमा गुलियो रस हुन्छ नि भित्र हो र गुलियो त्यही भएर किरा त्यो क्याउँ लाने त्यो भमेरा के अरे भमेरा मौरी त्यो रस खाने हुन्छ नि भमरा आएर आउँछ त्यहाँनिर सबै लास्ट दिने होइन यो नयाँ भर्खर काटेर जस्तो 3-4 दिन यो 3-4 अहिले हुने यस्तो हुन्छ तर ठुल्ठुलो हुन्छ कि यसमा हुँदैन म त यसभित्र यो त यसको भित्र अचार खाने भएछ कस्तो हुन्छ हुन त के पत्र हो यसैलाई काटेर अचार यो त अब तरकारी अचार जस्तो बनाउँछ नेपालतिर पनि बनाउँछ कसैले
यो चाहिँ हिजो अस्ति भर्खर काटेको छ, अझै पनि छ। फल्या छ ल, ठुलै रहेछ है। यो यसमा फल्या हुन्छ नि त होइन? त्यसमा यसमा चाहिँ यसको पनि टिपेर ल्याएको यसको नि भाँच्दैछ तल यो काट्दाखेरि। यो धेरै भएको छ नि, 2-3 दिन भयो काटेको। ठुलो रहेछ यो त। हुनै छ, चोपै आइरहेछ। यो लिचीको बोट यहाँ आइसक्यो है, यहाँ जग्गामा आइसक्यो। हो, दुईवटा एकचोटि आएको छ। त्यो त बुङ्गुर देख्यो भने त यहीँ त होला नि। यही हो, यहाँ बुङ्गुर थियो, कत्रो मजा बुङ्गुर थियो नि, सबै बेचेर हिँडिहालेँ, गर्ने मान्छे कोही भएन। बगैँचा देखिन्छ नि, यहाँ त अहिले त बगैँचा जस्तो भएको छ क्या। यो नासपाती कस्तो मजाले फल्छ हौ। एकचोटि यो नासपाती टिपेर म पोखरा सुध गएको थिएँ, नासपाती लिएर चाहिँ कोसेली लिएर चाहिँ। यो लिची भयो, यो पनि लिची हो। त्यहाँ आँप थियो, आँप चाहिँ फलेन, के भएछ कुनि। त्यहाँ बाँस पनि छ नि पर गएर। 1 2 3 4 5 यहाँ मैले ट्याङ्की स्याङ्की सब किनेर ल्याएर राखेको थिएँ। कसले लग्यो कुनि के गर्यो केही थाहा छैन। पानी जम्मा गर्नलाई क्या त्यो बुङ्गुर पाल्दाखेरि 8,000 कि 10,000 गर्दा ट्याङ्की मात्रै किनेर ल्याएको थियो, कति 1000 लिटरको। अनि मान्छेलाई गरेर हुन्छ। अनि यसो भन्यो के गरेन दाइले, के गरेन भाइले भनेको छ। कफुरको बोट नि त। अनि यो ठुलो त एकदम ठुलो थियो यो रुख, कस्तो मजा। पहिला हाम्रो यहाँ घर थियो नि त, यो ठ्याक्कै यो बनाएको ठाउँमै यो होइन, यो अर्कै थियो। तपाईँहरू रोप्यो होला है? हामीले रोप्यो हो। यो त यो पुरै काटेर पनि यो बिचको हाँगाबाट पलाएको हो नि। यो अर्को बाहिरबाट निस्कियो हाँगा पलाएको हो यो खास। यो हाँगा हो मेन। यो ठुलो रुख थियो नि कस्तो। मलाई अलिअलि याद छ यो घर भएको ठाउँ। अहिले त यो गुरुङले के पाल्ने भनेर, बाख्रा पाल्ने भनेर यो पनि मान्छेले दिने भन्दै थियो। बाउले पर्दैन बाउ, त्यत्तिकै जाओस् अरूलाई दिनुभन्दा। कमान दिएपछि फेरि उनीहरूले अझै लिइहाल्छ नि। अध्याय भन्दा नि आजकल त 4-5 वर्ष गएपछि उसैको हुँदो रहेछ आधा जति। यो पनि हेर्नु नि, भुइँचालोले यो पनि गएको। हल्लाउनु त राम्रै छ हल्लाएको नि भुइँचालोले त। घरलम्मा यो पनि ढालिदियो। कम्प्लिट पनि भएको थिएन, भुइँचालोले सट्टै झ्याल झिक्दैछ। यहाँबाट पो राम्रो देखिने छ त भुइँचालो। दाइले गऱ्यो भने त यहाँ हुनु रहेछ गुरुङ आएर है। आएर टक्क भने हो। यहाँ पहिला उखु पनि रोपेको थियो पहिला। उखु त कहिले मासिँदैन होइन? मासिहाल्छ नि मान्छे, त्यो डढेर लाएर खनेपछि त। तरुलको बोट हो यहाँ चाहिँ गिठा आयो। ओ त्यो गिठा हो त्यो। यहाँ रहेछ तरुल। खानुहुन्छ नि यो तरुल है? हुन्छ नि, खाने तरुल हो। वन तरुल है? कस्तो हुन्छ यसको चाहिँ। तर धेरै गहिरो खानुपर्छ यसलाई त। च्याउ पनि पलाएको थियो नि त। गर्ने मान्छे कोही छैन। मान्छे नभए त्यो घरको त उनी जाँदो रहेछ क्या। गइहाल्छ नि। त्यो रौनकै जाँदो रहेछ। यो लिची फले कहिले लान्छ होला है? जान्छ नि यसले? यो रुवाटेले हेर्नु नि कमिलाले टोक्छ है एकदम नमिठो। यसले टोक्दैन होइन, यो टोक्ने खालको होइन अरू। यसलाई त हामीले के भन्छ, रुवाटे होइन, रुवाटेले जति टोक्दैन यसले। रुवाटे त अर्को कालो कालो खालको हुन्छ। त्यसले खाए चाहिँ नाम त्यसले खाएर त भ्याउँदैन, त्यसले कम्ती फल्छ क्या, त्यसले फुलै खाइदिन्छ नि त। यो लिचीको त त्यो फलेर त्यो धान्दै नसकेर त्यो हाँगै भाँचिन्थ्यो भने त्यसरी फल्थ्यो। यता केराघारीबाट निस्केको यो पनि के गर्ने, कुखुरा पाल्ने, दुनियाँ भन्ने के भन्ने, यो एनजिओले गरेको काम जस्तो क्या। हाम्रो बाउले गरेको कामहरू सबै यो परिवारले गरेको काम। यो आदि गर्ने छोडिदिने फेरि होइन? पुरा केही पनि नगर्ने। सक्सेस नहुने? सक्सेस हो नि, त्यो नै गरे अब कन्टिन्यू नगर्ने। सक्सेस पनि हुने, अलिअलि पैसा भएपछि हिँडिहाल्ने।
बाख्रा अब दानासान ल्याउनु यहीँ भइहाल्छ, ल्याइदिइहाल्छ होइन। सब ल्याइदिन्छ। बेच्ने हो भने चाहिँ बल्ल काम लाग्यो। अब सक्यो, अब उसो गयो। यहाँ पहिला कुवा थियो यहाँ तल। पानीको यो अम्बाको रुख चाहिँ यो यहाँ छ रहेछ, यो चाहिँ रहेछ। केरा यहाँ पनि रहेछ एउटा चाहिँ लप्सी रुख। लप्सीको रुख। लप्सीको रुख यहाँ अझै यो ठुलो थियो, त्यो पनि लप्सीको हो क्यारे। एउटा चाहिँ मेन ठुलो रुख चाहिँ यहाँ थियो, काटेर बेचिहाल्यो। लप्सी बेच्नुभन्दा रुखै बेच्ने सजिलो छ, रुखै बेच्दै। गएको छैन। यो लेमन ग्रास चाहिँ काटेर लानुपर्ने क्या। चियामा त कस्तो मिठो बास्ना आउँछ नि यो त। अहिले त आउँदैन, सुकेपछि नि बास्ना आउँछ चियामा। हात काट्छ यसले, धारिलो हुन्छ। पहिला टन्नै थियो यहाँनिर। ओहो के छ हौ? म हिजो आएन नि। बाँसको झ्याङ त यहाँ कता थियो जस्तो लागेको थियो, मासु चाहिँ नि क्या हो त्यो त पारिपट्टि होला। यहाँ यता यता कता थियो क्या अब पहिला। यहाँ थियो बाँसको झ्याङ, खतम पारेको छैन जस्तो। लप्सीको रुख यहाँ थियो टन्नै पहिला, ठुलो ठुलो थियो लप्सीको रुख। लप्सी त एउटै खल्याएर झरिसक्यो होला है। है यो लप्सीको बोट हो र यो? लप्सी त हो नि। पहिला एउटा लप्सी थियो यहाँ चाहिँ, मलाई याद छ। यो चाहिँ के को बोट थाहा छैन है मलाई। यो पनि लप्सी हो। लप्सीको हो यो? मलाई चाहिँ थाहा छैन है।